सबै सहकारीहरूलाई मलाई सम्बोधन भएन भनेर नबुझिदिनु हुन उहाँले त्यो बुझ्नुहुने छैन। हामी व्यक्तित्व निरपेक्ष वेदान्त शिक्षालाई अध्ययन गरेका मानिस हौँ र व्यक्तित्व निरपेक्ष हुनु नै जीवनको पूर्णता हो। यदि त्यो स्थितिमा पुग्यो भने बल्ल जीवनको सार्थकता रहन्छ। र उत्साह यो अनुसन्धानका कुराहरू पनि आए, बारम्बार त्यही कुरा उठे र यो यत्तिकै उठेको होइन। गुरुजीको अन्तिम समयमा एउटै इच्छा के छ भनेर सोद्धाखेरि गुरुजीले मलाई अब अनुसन्धान केन्द्रको रूपमा गुरुकुललाई विकसित गर्ने इच्छा छ भन्नुहुन्थ्यो। त्यो गुरुजीको सङ्कल्प नै हामीभित्र प्रतिबिम्बित भएर सम्पूर्ण विद्वानहरूबाट उत्साहको समवेत स्वरको रूपमा उठेको हो। र त्यो विचारमा मैले कुनै एउटा फलानु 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 विद्वानको विचार लेखिरहेको छैन। त्यही परम पूज्य ब्रह्मलिन गुरुवरको र त्यो गुरुमूर्तिमा आविर्भूत भएको त्यही पशुपति शिवको विचार देखिरहेको छु। हो, हामीले अनुसन्धान केन्द्रको रूपमा देखिने गरी अब सुरु हुनैपर्छ, देखिने गरी सुरु हुनैपर्छ। भित्रभित्र अनुसन्धानका विभिन्न पाटाहरू सञ्चालित छन् अघि भनिसक्नुभयो, तर अब देखिने गरी, किनकि विद्वानले बारी खानेको त सब्जीहरू चाहिँ उत्पन्न गरेकोलाई अनुसन्धान मान्दो रहेछ। विद्वानको एउटा रोगै हो दोसा, के यो दोसकले जात हो र दोसकले जातले जान्दो देख्छ त्यो हो भनेर स्वीकार गर्दा जितिन्छ, होइन भन्यो भने तिनले चाहिँ खण्डन गर्न थाल्यो भने कताको कता पुर्याइदिन्छ। त्यसलाई हामीले अञ्जली बन्द गरेर स्वीकार गर्छौँ र त्यो तर त्यसमा हामी समर्थ चाहिँ छैनौँ। हामीले महेश गुरुकुलले त्यो अनुसन्धान केन्द्र सञ्चालन गर्ने भनेर जुन भाषा तपाईँहरू बोल्न भन्नुभएको छ त्यो भाषालाई केही रूपमा मूर्त रूप दिन अहिले क्षणमा अहिले तत्काललाई हामी समर्थ छैनौँ। यसका लागि अनुसन्धानविद, अनुसन्धाता, प्रविधिविदहरूको हामीलाई सहकार्य र उहाँहरूको आशीर्वाद र सहकार्य नै भनौँ, त्यसलाई आशीर्वाद मात्रै पुग्नेवाला छैन, आशीर्वाद त कसरी सबै छ। अब हामीलाई सहकार्यको आवश्यकता छ र हामीलाई समय चाहिएको छ। हामीलाई राजेन्द्र सरको खर्लप्पै जीवनको अब बाँकी रहेको उत्तरार्धको समय जम्मै दाममा दिनु सहायक जस्तो हुन्थ्यो भन्ने छ। त्यो चित्तै हिन्दमा होइन, खर्लप्पै लिनु पाए जस्तो हुन्थ्यो भन्ने छ। हामीलाई माधवराज गौतम अनि हाम्रो यी सबै ऋषिराम गुरुहरू देवगणीजी त्यहाँ बसेर हाँसिरहनु भएको छ, उहाँ कम हुनुहुन्छ यी सबै गुरुहरूको र भयो भने हामीलाई अझै यो कार्यक्रममा माधव घिमिरे राष्ट्रकविलाई उपस्थित गर्ने हामीलाई तीव्र इच्छा थियो, तर हामीले आफैले आफ्नो इच्छालाई रोक्यौँ उहाँको अहिलेको स्वास्थ्यको प्रतिकूलता देखेर। नत्र उहाँलाई पनि खर्लप्पै लिने विचार छ। भयोवर्गको युगमा जे जति शुभ छन्, जे जति असल छन्, जे जति राम्रा छन् त्यसलाई खर्लप्पै मिलेर महेश गुरुकुलले एउटा हुङ्कार गर्न पाए अलिकति ठुलो विस्फोट गर्न सक्थ्यो कि भन्ने विचार छ। अब हुङ्कारको बेला हो। मैले पहिलो दिन सुरुवातमा भनेको थिएँ किताकारको बेला, किता यो चाहिँ गोलबन्दीको समय सुरुवात भइसकेको छ। अब यो संस्कार, संस्कृति, धर्म र सनातन मर्यादालाई त्यही रूपमा जोगाउनका लागि हामीले हुङ्कार गर्नैपर्छ। हामीले नबोलेर कसैले बोलेन भनेर प्रमाणपत्र हामीले दिनेवाला छैन। बरु धेरै ठाउँमा बोल्दै हिँड्यो भने यति ठाउँमा तिमीले भाषण गर्यो भनेर त्यसलाई कसैले नबोलेर कसैले दिनेवाला छैन। र एउटा चाहिँ मैले हुन त व्यक्तिगत अथवा हाम्रो चाहिँ एउटा शङ्कराचार्य परम्परासँग सम्बन्धित सानो समस्या यो बिचमा उठ्यो र मैले उत्तर नदिँदाखेरि एक दुईजनाले मलाई गाली गर्छन् कि भन्ने जस्तो लाग्यो। एकजना महिला छापीले कता कता ज्योतिषपीठको शङ्कराचार्य भइन् के भइन् भनेर प्रसङ्ग उठेको छ, त्यो कुराको हामी घोर विरोध गर्छौँ। शङ्कराचार्य हुनका लागि दन्दी साथ हुनुपर्छ। त्यसमा पनि गुरुहरूले जे शास्त्रसम्मत निर्णय भन्नुहुन्छ त्यही मात्रै हाम्रो स्वीकार्य छ। अरूले ठुलो स्वरले ठुलो माइन्डले धेरैजना मिलेर टाउको गरेर यति हजारजनाले भन्यो भन्यो भने हामी मान्दैनौँ। महेश गुरुकुल टाउकोले सत्यको निर्णय हुन्छ भन्ने विश्वासको खिलाफ हुन त अहिलेको प्रजातन्त्रको अभ्यासमा जो अलिकति विरोधी जस्तो होला, विपरीत जस्तो होला, टाउको गर्ने र सत्यको निर्णय हुने भन्ने खालको एउटा सिद्धान्त हो यो। तर धर्म, संस्कार र सभ्यताको निर्णयका लागि चाहिँ टाउको गर्ने र सत्यको निर्णय हुँदैन। संस्कारको रक्षा, इतिहासको रक्षा, जस्तै हामी सयजनाले मिलेर बोलेको भन्दा प्राज्ञ ज्ञानमणि नेपालीले बोलेको कुरा इतिहासमा बढी प्रामाणिक गरिन्छ, किनकि उहाँको त्यो चेतना र त्यही चेतनाको बढी बढ्ने मान्छे भनेर बोलेको मात्रै हामी मान्छौँ। त्योभन्दा बाहेक अरू कसैले पनि जुनसुकै ठुलो स्वरले, जुनसुकै पदमा बसेर, जुनसुकै धेरै चाहिँ सङ्गठन खडा गरेर ठुला ठुला लाउड स्पिकरमा
अथवा आफ्ना चाहिँ विभिन्न मूर्तिहरू विभिन्न नामहरू लिएर विभिन्न परिवेशहरू खडा गरेर उच्च पीठहरूमा बसेर आसनमा माथि चाहिँ बाँदर माथि यो चाहिँ अहिले कुदिरहेको छ नि त्यसै गरी उच्च माथि बसेर खोलेर हामी मान्नेवाला सत्य भन्न बाहेक अरू केही पनि मान्दैनौँ र यदि तपाईँहरूले यहाँ तल बसिरहनु भएको छ हामीले सत्य भन्न बाहेक अरू कुनै प्रोपागान्डा अथवा अरू कुनै बढी आत्मप्रसिद्धि अथवा प्रचारबाजीका लागि केही गरिरहेको जस्तो देख्नुहुन्छ भने हामीलाई रोक्ने अधिकार तपाईँहरूलाई छ। हामी जति सत्य हो त्यति मात्रै देखिन चाहन्छौँ। त्योभन्दा बढी हामीले यो उचाल्न सक्दैनौँ भने हामी सक्दैनौँ, हामीले परिवर्तन गर्न नसक्ने सक्दैनौँ। हामी कुरो जति छौँ त्यति भएर मात्रै अगाडि देखिन चाहन्छौँ र यो नभएकोलाई पनि गर्ने। जस्तै हाम्रो नेताहरू कहिलेकाहीँ नेपाललाई अब दुई महिनामा सिङ्गापुर बनाउने, अस्ट्रेलिया बनाउने, के बनाउने भन्छ नि, त्यस्तो चाहिँ हाम्रो विचार हामीमा नआओस् र विश्वविद्यालयको प्रसङ्ग उठेको छ म यही भन्न चाहन्छु, हामी जति छौँ अहिले हामीलाई त्यति नै हुन दिनुहोस्। बिस्तारै हामी यहाँको सहकार्यले अब थपिनको लागि त नयाँ त केही त हुनु पऱ्यो नि त, हामी त यही धोती लगाएर बसिहाल्यौँ, यदि धोती लगायो भने त्यतिभन्दा बढी हुन सकेको छैन। अब नयाँ चाहिँ धोती लगाउने थपिने हो कि अथवा त्यही धोती धोतीबाट त्यसबाट बढेर अब त्यो चाहिँ क्षमता हामीमा आर्जन भएछ भने जब क्षमता आर्जन हुन्छ अनि त्यो स्वतः झेलिन्छ, त्यो पनि कुरा अवश्य होला। तर अहिलेका लागि हामी जति छौँ हामीलाई त्यही रूपमा रहनकै लागि रहर छ। अहिलेको मेरो वर्तमान जति छ त्यही वर्तमानलाई यो योग्यतासँग बाँच्ने हामीलाई रहर छ। हामीलाई धेरै ठुलो अतीतको भविष्यको हामीलाई आशा पनि छैन र वर्तमान के अरे भविष्यको आशा पनि छैन, अतीत बिग्रियो भयो भने हामीलाई चिन्ता पनि छैन। वर्तमानमा हामी जति छौँ त्यति हुन चाहन्छौँ र सद्भाव सहकार्य र सम्पूर्ण विद्वानहरूको हामीलाई चाहिँ आशीर्वाद प्राप्त भइरहोस् र ब्रह्मलिङ्ग परम पूज्य गुरुवरको श्रद्धामा दिने श्रद्धाञ्जली सबैभन्दा ठुलो यही हो। श्रेय श्रेय कर्मण्य विरत संसिद्धिम लभते नरः, सबैले आफ्नो कर्म गरौँ। हामी गुरुकुलभित्र बसेर गर्नेहरूले गुरुकुलका कर्म गरौँ, बाहिर बसेर गर्नेहरूले बाहिर बसेर कर्म गरौँ। अब यज्ञका कुराहरू पनि छन्, यी सबै कुराहरू आफ्ना चाहिँ सबै भक्तहरू यहीँ हुनुहुन्छ भन्नुपर्ने छैन, मैले भन्दिनँ। अब एउटा सूचना के मात्रै छ भने यो अहिले चाहिँ आजको दिन गुरुजीको वार्षिक प्रयाण तिथि हो र कारणवश हामीले काठमाडौँमा यही हलमा यही प्रयाण भएको हुनाले यसलाई विद्वत सम्मेलनको रूपमा यहीँ मनाउने निर्णय गऱ्यौँ। अब एउटा भण्डाराको रूपमा अथवा अलिकति अलिक विस्तृत साधु सन्त सम्मेलनको रूपमा चाहिँ अब औँसीमा षोडशीको दिन देवघाटमा हामीले मनाउने निर्णय गरेका छौँ र त्यहाँ पनि यहाँबाट समय अथवा चाहिँ परिवेश मिल्नेहरूले अवश्य त्यो कार्यक्रमलाई त्यहाँ पनि यहाँले त्यसमा सहभागिता जनाइदिनु हुनेछ र पोखरामा एउटा कवि सम्मेलन सहितको गुरुस्मृति महोत्सव 19 गति पनि छ। ती कार्यक्रमहरू व्यस्त हुनका लागि केही दिन हामी बाहिर चाहन जानेछौँ, त्यसमा अभाव भयो भनेर महसुस नगरिदिनु हुन सम्पूर्ण अभिभावकहरूलाई वन्दना प्रणाम गर्दै र अब मैले धेरै बोलेँ भने यो सभाको समय योभन्दा बढी खाने छैन, योभन्दा बढी अपराध केही नहोला, त्यही भएर मैले यहीँ पूर्ण गरिदिन्छु। ओ